निगम सङ्गीतको क्षेत्रमा पछिल्लो समय कुन कुन एल्बमहरू बजारमा आए? बजारमा आएका गीत सङ्गीतहरूबाट श्रोताहरूको रोजाई मनको घाउ निको पार्ने मलम भइदिए भन्ने गीत कार्यक्रम सङ्गीत सरोवर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु। मनको घाउ निको पार्ने मलम भइदिए साताको 10 उत्कृष्ट सुगम सङ्गीत लहरी र यो साताको 10 उत्कृष्ट स्थान मध्ये पहिलो स्थानमा रमा अर्यालको स्वरमा कहाँ लाग्छ माया जान्न पाए हुन्थ्यो। सुगम सङ्गीतको सेरो फेरो भित्र श्रोताहरूको गला र कलाको सम्मान सुगम सङ्गीत कर्मीहरूसँगको अन्तरङ्ग भला कुसारी। नमस्ते, हाम्रो यो हो कार्यक्रम सङ्गीत सरोवर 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 सरोवर। अब हरेक आइतबारदेखि बिहिबारसम्म दिउँसो 2 बजेदेखि 3 बजेसम्म सुन्न नभुल्नुहोला मात्र रेडियो मिरमिरे 89.4 MHz। संगीत सरोवर नमस्कार। दिउँसोको 2 बजिसकेको छ। कार्यक्रम संगीत सरोवरको पर्खाईमा बस्नुहुने तपाईँ अनन्य श्रोता महानुभावमा यो कार्यक्रम प्रस्तुत राजु बोहरा त्यसै गरी टेक्निसियन साथी साहस भट्टको सुस्वागतम। घुम्दै फिर्दै रुम्जाटार भने जस्तै आज पनि हामी प्रस्तुति संगीत सरोवरको बिहिबारीय श्रृंखलामा आइपुगिसकेका छौं। फरक फरक स्वादका साथमा हामी आइतबारदेखि बिहिबारसम्म साताको 5 दिन यहाँहरू माझ प्रस्तुत हुने गर्दछौ मित्र। त्यसो त समग्र रूपमा रेडियो मिरमिरे 89.4 MHz कुनै विदेशी गीत संगीतहरूलाई स्थान दिँदैन, नेपाली गीत संगीतहरूलाई नै उच्च स्थान दिँदै आफ्ना विविध प्रस्तुतिहरूलाई प्रस्तुत गर्दछ। जसै अनुरूप प्रस्तुति संगीत सरोवरको आज हामी बिहिबारीय श्रृंखलामा आइपुगेका छौं। हरेक बिहिबारीय श्रृंखला भनेको नेपाली सुगम संगीतको क्षेत्रसँग सम्बन्धित एक अतिथि पाहुनासँगको अन्तरङ्ग कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने पालो रहेको छ मित्र। आज यो कार्यक्रम प्रस्तुत राजु बोहराले को अतिथि लिएर आएको होला, मैले यी जानकारी गराइसकेपछि तपाईँ अन्यलमा हुनुहुन्छ मलाई थाहा छ, त्यसैले तपाईँहरूको अन्यलताको घडीलाई मेटाउनका निमित्त र केही बेरमा म छर्लङ्ग पनि पार्नेछु उहाँको अन्तरङ्ग कुराकानी यहाँहरूमा प्रस्तुत गरिसकेपछि। तर अहिलेलाई भने कार्यक्रमको प्रथम साङ्गीतिक शैली स्वरूप उहाँद्वारा नै रचित एक गीतबाट प्रस्तुतको सङ्गीतमय शुभारम्भ गर्छु। ओइलिएर झर्न दिन्न, आज म एक कुशल गीतकारसँग कुराकानी गर्नेछु। प्रस्तुतिको समय अवधिभरसम्म यहाँहरूले सुनेर साथ दिनुहोला। तपाईँ अन्यलमा हुनुहुन्छ, यो गीत सुन्दाखेरि पनि थाहा पाउनु भएन भनेदेखि केही बेरमा आजको अतिथिसँगको कुराकानी सुचारू हुनेछ, तत्पश्चात भने थाहा पाइहाल्नुहुनेछ। र आज प्रस्तुति सङ्गीत सरोवरको बसाइमा मित्र ओइलिएर झर्न दिन्न म लगायत असङ्ख्य धेरै गीत सङ्गीतमा आफ्नो शब्द रचना पोख्नुहुने गीतकारसँग कुराकानी गर्दैछु डिपी खनाल। डिपीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार अनि धन्यवाद। निकै व्यस्तताका बावजुद पनि आज आइदिनु भएको छ, निकै खुसी लागेको छ। एकदमै तपाईँले बोलाइदिनु भयो, मेरो लागि त्यो अवसर भयो होइन, नआउने त कुरै थिएन। दिनहरू कसरी बित्दैछ? दिनहरू यसै अब म्युजिकल इन्भाइरोमेन्टमै चलिरहेछन्, म्युजिकल उठबसहरू होइन, गीत लेख्ने, गीत बनाउने अनि रेकर्डिङहरू यस्तै यस्तै। डिपी खनालको जन्मस्थान कुन ठाउँ हो, हामी यताबाट अगाडि बढ्छौँ? हजुर, मेरो जन्मस्थान चाहिँ 5 थर जिल्ला फिल्म गाविस वार्ड नम्बर 5 पूर्व 5 थर। पूर्व 5 थर, हजुर। अहिले काठमाडौँमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। हजुर, कति सालमा काठमाडौँ आउनुभयो? म 60 सालमा 2060 सालमा आउनुभयो, निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमै। हजुर, त्यस पछाडि अब यता मेरो एकाडेमिक एजुकेसनसँगै हजुर मैले म्युजिकलाई पनि त्यतिखेरदेखि स्टार्ट गरेँ हौ 2060 सालबाट नि। हजुर,
काठमाडौँ आउनु हुँदाखेरिका क्षण अध्ययनका लागि आउनुभयो अथवा यही म्युजिक फिल्डमा लाग्छु भनेर आउनुभयो? घरबाट चाहिँ मैले पढ्छु नै भनेर आएको हो, तर मेरो पहिलादेखिको त भित्रै चाहना, काठमाडौँ गएँ भने म म्युजिकमा पनि लाग्छु होला होइन, केही गर्छु होला जस्तो मलाई लाग्थ्यो त्यतिखेर। र मैले आउने बित्तिकै अब यता खोजखाज गरेर म्युजिकमा इन्गेज हुन थालेँ। काठमाडौँ आउनुभएको लगभग 13 वर्ष बितिसकेको यो स्थिति रहेको छ, र 2060 साललाई फर्केर हेर्ने भनेदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा अडियोका माध्यमबाट गीत सङ्गीत बिक्री वितरण हुन्थ्यो, त्यहाँबाट कलाकारहरूले आर्थिक लाभ लिन सक्थे, हजुर हजुर, र सर्जकहरूले पनि त्यही अनुसार पारिश्रमिक पाउँथे एकदमै। अहिले त साङ्गीतिक क्षेत्र निकै डामाडोल खस्किँदो अवस्थामा रहेको छ, दिन प्रतिदिन अझ त्यो स्थिति धराशायी बन्दै गएको स्थिति, यहाँको निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा लगाव कसरी अगाडि बढिरहेको छ? मेरो चाहिँ कस्तो थियो भने त्यतिखेर मैले अब साइडमा मेरो स्टडी पनि थियो होइन, मैले साथसाथै मैले सुरुमा चाहिँ अब गीत लेख्छु जस्तो मलाई लागेको थिएन त्यतिखेर, म खासमा भोकल सिक्न आएको थिएँ होइन, म गायक बन्न आएको थिएँ सुरुमा चाहिँ, अनि मैले भोकल क्लास लिने क्रममा चाहिँ मेरो त्यहाँ टिचरहरूले म मेरो म्युजिक त्यो स्कुलको साथीहरूले होइन यसो कहिलेकाहीँ कविता लेख्थेँ म पहिला होइन, गीत भनेर गीतै त थिएन त्यतिखेर, गीत पनि त्यस्तो स्पेसल गीतै त म लेख्दिनँ थिएँ, अनि ए लेखाइ पनि राम्रो रहेछ लेख्नुभयो भने हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यस पछाडि अब म्युजिकल उठबस हुँदै गयो साथीहरूसँग होइन, अनि मेरै ब्याचको साथीहरू पनि कति सङ्गीत गर्न थाल्नुभयो, अनि उहाँहरूलाई अलिअलि दिँदा दिँदै मैले चाहिँ थाहै नभए अब गीत चाहिँ बढी लेख्न थालेँ त्यतिखेर। म यहाँसँगको एउटा निकटतममा प्रगाढ रूपमा अगाडि बढ्न पाएको छैन, भेटघाट हाम्रो छिटपिट मात्रामा भए पनि यहाँलाई मैले गीतकारको रूपमा चिन्छु एकदमै हो, बाहिर अब जो अब सञ्चार माध्यममा हुनुहुन्छ होइन, मेरो एकदम नजिकको साथीभाइहरूले बाहेक प्राय गीतैकार भन्छन् मलाई। सुरुको समयमा गीत पनि गाउनुभयो कि कसो? सुरुमा मैले जस रहर थियो त्यतिखेर होइन, गीत गाउँछु भन्ने रहर थियो, एउटा मैले मेटेँ एउटा 63 सालतिर रेकर्डिङ गराएको थिएँ, त्यो त्यत्तिकै भयो, अनि पछाडि लेखाइमा बढी ध्यान दिन थाल्यो, अनि रियाजहरू कम हुन थाल्यो, प्र्याक्टिसहरू भएन, अनि मैले बिचमा लास्ट इयर 2 वर्ष अगाडि होला मैले एउटा गीत रेकर्ड गरेको थिएँ मलाई सुहाउने होइन, मेरो भोकलमा त्यति अब त्यस्तो धेरै राम्रो त गाउँदिनँ म होइन, त्यो रेकर्ड गरेको थिएँ, अब युट्युब मार्फत चाहिँ सार्वजनिक भएको थियो, त्यो रेडियोसम्म चाहिँ पुगेको छैन त्यो गीत। गाउन चाहिँ गाउनु भयो? गाउन चाहिँ गाएँ, एउटा जस रहर पुरा गरेँ भनौँ न। एउटा गीत लेखेर आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाउने कलाकारको लागि सङ्गीतको शिक्षाको कतिको आवश्यक पर्छ? एकदमै तपाईँले एकदम जायज प्रश्न सोध्नुभयो, यो मलाई लाग्छ अब यो अलिकति सङ्गीतमा केही बेसिक नलेजहरू होइन, सङ्गीतको बारे केही ज्ञानहरू लिएर चाहिँ अब लेख्न थाल्यो, लेख्न बस्यो भने अलिकति म्युजिकल थिमहरू आउँछ त्यतिखेर होइन, धेरै सङ्गीतकारहरूलाई पनि सजिलो हुन्छ त्यो कम्पोज गरिराख्दाखेरि होइन, अनि यसो त्यो लेख्ने क्रममा पनि मजा आउँछ क्या एउटा दिमागमा सङ्गीत घुम्दाखेरि, त्यो भएर अलिकति फरक पर्छ, त्यत्तिकै रहरमा लेख्ने होइन अब त्यो स्वतस्फूर्त आउने र अलिकति म्युजिकल नलेज चाहिँ घुमाएर दिमाग घुमाएर लेख्नुमा चाहिँ अलिकति फरक पर्छ जस्तो लाग्छ मलाई। सङ्गीतकार र गीतकारको समायोजन उच्च गतिमा अगाडि बढ्यो भनेदेखि गीतले राम्रो जन्म लिन्छ एकदमै एकदमै एकदम जरुर हो त्यो चाहिँ। पहिलो गीत यहाँले कुन लेख्नु भएको थियो जब 2060 सालमा काठमाडौँ आउनुभयो र साङ्गीतिक यात्रालाई अगाडि बढाउनु हुँदा? मैले त्यो बेला लेखेको गीत चाहिँ अर्कै थियो, एउटा बाल गीत थियो होइन, त्यो चाहिँ अलिकति ढिलो रेकर्डिङ भयो, तर मेरो रेकर्डिङ भएको गीत चाहिँ मेरो आफ्नै थियो, ओइ के अरे आज मैले मोती टिपेँ भन्ने बोलको गीत थियो, त्यसलाई मैले रेकर्डिङ गराएँ, त्यस पछाडि लगत्तै त्यो बज त्योभन्दा पहिले रेकर्डिङ चाहिँ त्यो भयो, तर बजारमा आएको गीत चाहिँ मेरो काली सुन्दरी भन्ने अञ्जना गुरुङको एल्बम थियो एउटा त्यतिखेर, त्यसमा एउटा सेलो गीत थियो डुएट राम्रो काली सुन्दरी, त्यस पछाडिको दोस्रो गीत थियो ले काली पाखा भन्ने गीत थियो, त्यो गीत चाहिँ सार्वजनिक भएको थियो पहिलोपटक रामचन्द्र काफले त्यसै गरी अञ्जना गुरुङको स्वरमा, हजुर। अब एउटा अहिले त स्थापित गीतकारको रूपमा परिचित हुनुहुन्छ, त्यतिखेरको समयलाई स्मरण गरौँ, यहाँले कोर्नुभएको शब्द रचना कुनै अग्रज व्यक्तित्वहरूले आफ्नो आवाज मार्फत सजाइदिँदाका अनुभव, अनि सञ्चार माध्यममा गीतकार डिपी खनालको शब्द रचनाले सजिएको यो गीत सुन्नुहोला भनेर उद्घोष गरिदिँदाका क्षण कस्तो हुँदो रहेछ? एकदमै आनन्द आउने रहेछ त्यतिखेर चाहिँ होइन, त्यतिखेर सुरुमा चाहिँ कस्तो लाग्थ्यो भने मेरो मैले लेखेको गीत पनि मेरो शब्दहरू पनि रेडियोमा बज्दाखेरि चाहिँ
कस्तो हुँदो रहेछ भन्ने एउटा रहर हुन्थ्यो पहिल्यैदेखि होइन. ठ्याक्कै मलाई त्यो गीत जब मेरो नाम सहित जब रेडियोबाट प्रस्तुत भयो मलाई एकदम आनन्द आयो. जीवनको एकदम आनन्दको क्षण जस्तो लाग्यो त्यो बेला मलाई. एकदमै भावविभोर भयो म एकदम त्यो मतलब खुसीले भनौँ न. वास्तवमा त्यो क्षण कलाकारहरू धेरैले पार गरेर यो स्थितिमा आउनुभएको हुन्छ. सुरुको पिरियड भनेको धेरै त्यस्ता एउटा उत्साहजनक नै हुने गर्दछ भन्ने हामीलाई. हजुर एकदमै एकदमै. अहिलेसम्म त धेरै गीतमा आफ्नो शब्द रचना सजाइसक्नु भएको छ. यहाँद्वारा रचित गीतहरू अहिले बजारमा कति छन्? बजारमा अब अहिले पहिला जस्तो छैन, तपाईँले अलरेडी नै भनिसक्नुभयो होइन. अहिले बजारमा देखिने माध्यम भनेको कि त अब एफएम स्टेसन रेडियोहरू भयो होइन, अनि युट्युबमा जुन भिडियो बनेर गएको गीतहरू बढी चर्चामा हुने गर्छन्. बजारमा छन् मेरो रेकर्डिङ भएको गीत चाहिँ लगभग 300-400 हाराहारीमा होलान्. अब युट्युब मार्फत आएको गीत पनि 150 होलान्. अहिले त कस्तो विडम्बना है, गीत सङ्गीतको क्षेत्रको बजार भनेको मिडिया युट्युबलाई मात्रै मान्नु पर्ने है. एकदम अहिले अवस्था एकदम अप्ठ्यारो, एक किसिमले अप्ठ्यारो पनि एक किसिमले सजिलो पनि भएको छ अहिले चाहिँ. अब पहिलाको त्यो अडियो मात्रै बिक्री हुने टाइम जुन थियो हामी सुरु सुरुमा हामी म्युजिकमा छिर्दाखेरि त्यो चाहिँ छैन अहिले. अब गीत सङ्गीतको व्यावसायिकता छैन अहिले, अब त्यति सहज मात्रामा श्रोता दर्शकहरूले गीत सुन्न पाउनु भए तापनि हजुर यसरी यही स्थितिको सामना गर्दै अगाडि जाने हो भनेदेखि त निरन्तर रूपमा साङ्गीतिक क्षेत्रलाई अँगाल्दै अगाडि बढ्न असहज हुन्छ नि त है. गाह्रो त एकदम गाह्रै छ. अब म आफै पनि अचम्म परिरहेको छु. कम्प्लिटली म्युजिकमा त्यो पनि गीत लेखेर गीतकार आजसम्म चलिरहेको छु होइन. अब यो भगवान्ले अब मतलब हुन्छ जनताले अब पब्लिकले साथ दिइरहेको छ अहिलेसम्म चाहिँ. गाह्रो त गाह्रो छ एकदमै, तर पनि मेन्टेन गरेको छु. हेरौँ के हुन्छ. अब पारिश्रमिक लिने एक गीतकारको रूपमा परिचित भइसक्नु भएको छ जसकारण सहज पनि होला भन्ने लाग्छ. जस अब धेरै हदसम्म मलाई चाहिँ पोजिटिभ नै छु. म चाहिँ खासै म आत्तिएको छैन. गीतकार डिपी खनालद्वारा रचित सबैभन्दा यहाँलाई चिनाउने गीत चाहिँ कुन रह्यो? गीतहरू अब धेरै लेखियो लाइफमा होइन, तर अलिकति अहिले पछिल्लो टाइममा गत वर्ष एउटा समसामयिक गीत थियो होइन, सेल्फी हानुहोला भन्ने गीत. त्यसले चाहिँ ठ्याक्कै पब्लिकलाई त्यो एड्रेस गरेछ क्या अरे होइन. एकदम पब्लिकले धेरै मन पराइदिनु भयो त्यो श्रोता दर्शकहरूले. र जहीँ तहीँ अब बाहिरतिर अब यताउति सुन्न हिँड्दा पनि गाडीमा पनि आफ्नै गीत बज्ने सेल्फी हानुहोला गीतले चाहिँ मलाई धेरै चिनायो. यो सेल्फी हानौला गीतले चर्चा पाइसकेपछि आफ्नो गीत लेखनको यात्रालाई थोरै परिमार्जित गर्नुभएको हो डिपी खनालले, जस अनुरूप अहिले सेल्फी हानौला भाग दुई पनि निकाल्नु भएको छ यहाँकै शब्द रचनाबाट साथीहरूको एउटा मिलेमथोमा. हजुर टिमवर्क, यो टिमवर्कमा सेल्फी हानौला पनि हाम्रो टिमवर्क नै थियो. त्यो लास्ट टाइम हाम्रो यो महाभूकम्प गएको टाइमको त्यो बिचको ग्याप थियो जुन एउटा आक्रान्त भनेको त्यो टाइममा मैले सेल्फी हानुलाई लेखेको थिएँ. धेरै दुःख भयो यो मान्छेहरूलाई मतलब जनताहरूलाई. अलिकति नयाँ थिमको गीत ल्याएर चाहिँ अलिकति खुसी पारौँ न भन्ने हैसियत मैले त्यो नयाँ थिममा ल्याएको थिएँ त्यतिखेर. त्यस पछाडि अब मैले पनि त्यो अत्याधिक रुचाइदिनु भएको भएर मैले पनि थोरै आफ्नो त्यो त्यतातिर जाँदा पो अलिकति ऊ हुन्छ कि होइन पब्लिकले मन पराउँदो रहेछ भन्ने टाइपले अर्को नयाँ थिम अहिले त्यही सेल्फी हानुहोला टिम हाम्रो जुन शङ्कर थापा इस्माइल उदयराज पौडेल अनि म थियौँ त्यतिखेर तिनजना हामी त्यही टिमले चाहिँ अहिले फेरि सेल्फी टु ट्युसन पढाउँछु भन्ने गीत भर्खरै सार्वजनिक गरेको छौँ. विभिन्न गीत सङ्गीतहरू बजारमा ल्याउनुहुन्छ र श्रोताहरू दर्शकहरूको चाहना अनुसारका गीत सङ्गीतका यात्रालाई परिमार्जित गर्दै अगाडि बढ्नुहुन्छ. तर त्यो गीत सफल भइसकेपछिका फिडब्याक भने मात्र गायकलाई जान्छ. अहिले पछिल्लो समयमा विडम्बना त्यही नै छ कि गीतकारले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ, र गायकले एउटा व्यावसायिक रूपमा सफल हुनका लागि पनि स्टेज पर्फर्मेन्सबाट त्यहाँबाट बढी मात्रामा आर्थिक लाभ लिन सक्छ. गीतकार सङ्गीतकारहरू चाहिँ माथि उठ्ने कसरी? अब यो चाहिँ कस्तो छ भने अब एकदमै विडम्बनाको कुरा हो. यो चाहिँ जब एउटा क्रिएटरले नयाँ थिममा होइन महिनौँ लगाएर वर्षौँ लगाएर एउटा थिम सोचेर लेखा हुन्छ, त्यसको गीतको आडमा अब पर्फर्मर चाहिँ रातारात हिट हुने होइन पैसा कमाउने हुन्छ. अनि अब अलिकति सरकारले पनि अलिकति म्यानेजमेन्ट अलिकति गर्यो भने चाहिँ
त्यो रोयल्टीका कुराहरू छन् होइन, अब स्टेज पर्फर्मका कुराहरू यदि उठिरहेछन् उठ्न त, तर अब लागुजी भएको छैन, त्यो भइदियो भने चाहिँ केही हदसम्म हामीलाई पनि राहत हुन्थ्यो कि क्रिएटरहरूलाई. गाह्रो त गाह्रो छ, अहिले सिस्टममा छैन, जसले जुन गीत गाइदिए पनि हुन्छ होइन, एउटाको गीतले अर्को हिट भइरहेको हुन्छ, गाह्रो छ. यो चाहिँ एकदम म कामना गर्छु छिटै यो चाहिँ सुध्रियोस् भनेपछि. कुनै गीत कुनै कलाकारले स्टेजमा गाउनुहुन्छ भनेदेखि गीतकार सङ्गीतकारलाई र सम्बन्धित त्यो गीतसँग अन्य स्रष्टाहरूलाई पनि रोयल्टी केही मात्रामा छुटियो. हजुर, एकदमै एकदमै, हामी पनि यही आशा गर्दछौँ. र अब हामी यहाँद्वारा नै रचित र अत्याधिक मात्रामा चर्चामा आएको गीत सेल्फी हानौला, यो गीतलाई प्रस्तुत गर्दै कार्यक्रमको मध्यान्तरमा जान्छौँ डिपीजी. फेरि पनि हामी अन्तरङ्ग कुराकानी गराउँला सिङ्गो साङ्गीतिक क्षेत्रसँग चिन्तित रहेर हामी केही बेर बजेल परौँ. मित्र तपाईँ भने रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सङ्गीत सरोवर सुन्दै गर्नुहोला. यो कार्यक्रम प्रस्तुत राजु बोहरा, आजको अतिथि डिपी खनालसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्नका लागि पुनः केही बेरमा फर्केर आउँछ रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम संगीत सरोवरमा. ओइलिएर झर्न दिन्न म, यो गीतबाट हामीले प्रस्तुतिको संगीतमय शुभारम्भ गर्यौं. यो गीतमा सुर अर्जुन पाण्डेको, संगीत किरण कर्णेलको, शब्द रचना आजकै अतिथि डीपी खनालको. लगत्तै हामीले कार्यक्रमको मध्यान्तरमा पुग्नु पूर्व सेल्फी हानौला बोलको गीतलाई पनि प्रस्तुत गर्यौं. त्यो गीतमा शब्द रचना आजकै अतिथि डीपी खनालको, संगीत शंकर थापा इस्माइलको, सुर शंकर थापा इस्माइल अनि लक्ष्मी नेपालीको. भर्खरै पृष्ठभूमिमा बज्दैछ गीत बोलन हल्का हल्का. यो गीतमा सुर डीपी खनालको, शब्द रचना पनि डीपी खनालको, संगीत शंकर थापा इस्माइलको रहेको छ. रेडियो मिरमिरे 89.4 मेगाहर्जको आफ्नै एउटा छुट्टै पहिचान, या भनौं नेपाली गीत संगीतहरूलाई उच्च स्थानमा पुर्याउनका निमित्त र नेपाली गीत संगीतको क्षेत्रमा लागेर अगाडि बढ्नुहुने कलाकारहरूलाई प्रोत्साहन गर्नका निमित्त पनि हो. हामी कलाकारहरूका गीत संगीतभित्रका इन्फर्मेसनहरू सबै प्रस्तुत गर्छौं, यसै गरी नै हामीलाई कलाकारहरूबाट प्राप्त भएमा. अब म बाँकी समय फेरि पनि आजको अतिथि डिपीजीसँग कुराकानी गर्नतर्फ अगाडि बढ्छु. यहाँलाई पुनः स्वागत छ डिपीजी. नमस्कार, धन्यवाद. फेरि पनि गीत लेखेर आफ्नो जीविको धान्न कतिको सहज असहज छ? अब यो अरूको लागि त एकदम गाह्रो कुरा हो होइन, नेपालको परिप्रेक्ष्यमा यो झनै गाह्रो छ. एउटा गीतकार चाहिँ गीत लेखेर चाहिँ चलिरहेको छ, आफ्नो लाइफलाई चलाइरहेको छ भन्दाखेरि अलिकति अचम्मै पनि लाग्छ यहाँ चाहिँ. तर पनि मेरो सवालमा चाहिँ राम्रैसँग चलाइरहेको छु मैले चाहिँ. अब अलिकति सुरुवातदेखि नै म्युजिकल सर्कलको साथीहरूसँग अपडेट भएको भएर होला, सजिलो छ. मेरो गीत लेखे बापत पारिश्रमिक लिइरहेको छु होइन, धेर थोर जति भए पनि, र मलाई अहिलेसम्म चाहिँ चलाइरहेको छ गीत लेख्नले. यो त भयो यहाँको व्यक्तिगत कुरा. समग्र रूपमा अहिले साङ्गीतिक क्षेत्र निकै धराशायी बन्दै गएको स्थिति रहेको छ. हजुर, यो गीत संगीतको धराशायी स्थितिलाई उच्च स्थानमा पुर्याउनका निमित्त राज्यले कुनै किसिमको महत्त्वपूर्ण भूमिका निर्वाह नगरेको हो कि भन्ने किसिमको गुनासाहरू पनि कलाकार बाट हामीले सुन्न पाउँछौँ, र सञ्चारकर्मीहरूको पनि बुझाइ त्यस्तै नै रहेको छ. राज्यले कुन तहबाट चाहिँ यो क्षेत्रलाई उच्च स्थानमा पुर्याउनका निमित्त आफ्नो भूमिका निर्वाह गर्न कन्सुसाइँ गरेको छ? राज्यले फर्स्ट अफ अल त अब जुन एउटा गीत सङ्गीतको हकितको लागि जुन हुन्छ नि, अब जस्तो यता नेपाली चलचित्र सँग सम्बन्धित चाहिँ एउटा ठुलो छाता सङ्गठन छ होइन, त्यसले चाहिँ सबै कन्ट्रोल गर्छ, त्यसले माथिदेखि तलसम्म अनि हरेक कुराहरूमा चाहिँ त्यसमा चाहिँ बजेट विनियोजन हुनेदेखि लिएर हरेक कुराहरू चाहिँ त्यसमा चाहिँ अगाडि बढाइरहेको छ चलचित्रसँग सम्बन्धित कुराहरूमा चाहिँ. त्यसै गरी नेपाली गीत सङ्गीतमा चाहिँ अलिकति एकदम त्यो सिस्टम अझै पनि लागू भएको छैन, र राज्यले अब फुल्ली कन्ट्रोल गरेर एउटा जस्तो अब यता चलचित्रमा सेन्सर बोर्ड छ होइन, हरेक कुराहरू छ त्यहाँ, त्यो टाइपले अलिकति सिस्टमेटिक ढङ्गले चाहिँ अगाडि बढायो भने यहाँको स्रष्टाहरू कलाकारहरू जुन आफूले प्रड्युस गरे बापत आफ्नो लगानी चाहिँ केही हदसम्म भए पनि उठाउन सक्ने क्षम ऊ चाहिँ बन्थ्यो होला. मलाई त लाग्छ अब राज्यले नै एकदम हेलचक्राई गरे हो यो चाहिँ. अहिलेसम्मको सिस्टम एकदम त्यो लागू पनि भएको छैन, बनेको सिस्टमहरू पनि अहिले त्यो सिआरबिटी पिआरबिटीका कुराहरू पनि अहिले त्यो एकदमै अन्युअलमा छन्. त्यो भएको भएर एकपटक राज्यले अलिकति हामीले पनि गीत सङ्गीतभित्रको जो हामी सङ्गीतकर्मीहरू छौँ अलिकति दबाबमूलक एउटा चाहिँ हुन्छ नि
हामीले डेलिगेसन दिनुपर्ला जस्तो लाग्छ मलाई चाहिँ. यो सिस्टम आयो भने चाहिँ सजिलो हुन्थ्यो सबैलाई बाँच्न, गीत सङ्गीतबाटै चल्न, आफ्नो उद्योगहरू चलाउन. यो चाहिँ एकदम विडम्बना छ नेपालमा. डिपी घनालजी, आज रेडियो मिरमिरी 94.4 MHz स्टुडियो प्रस्तुति सङ्गीत सरोवरको बसाइमा रहेर कुराकानी गर्दै हुनुहुन्छ. एउटा नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि अब डेलिगेसन जानुपर्ला हामी आफै कलाकारहरू झुर्मुराएर, यो एउटा आफ्नो मनसाय राख्नु भएको छ स्टुडियो मार्फत, यो रेडियोका तरङ्ग मार्फत धेरैले सुनि पनि रहनु भएको छ. तर बाहिर गइसकेपछि डिपी खनाल पनि कुनै कुनामा मात्रै बन्दी हुनुहुन्छ, यो आवाज बुलन्द गर्ने कसले, आवाजमा मात्रै यो रेडियोका तरङ्ग मार्फत मात्रै सीमित राखेर त भएन नि. एकदमै एकदमै भएन. त्यो अहिले चाहिँ कस्तो छ भने अब आफ्नै अब गीतहरू गाएर कलाकारहरू, मतलब पर्फर्महरू, गायकहरू देश विदेश घुमिरहेछन् होइन, यस्तो पर्फर्म गरिरहेछन्, धेर थोर कमाइरहेका छन्. अब आफूलाई चाहिँ अलिकति पछाडि पर्या हो कि जस्तो लाग्छ. अब आफै हल्का अलिअलि गीत म पनि गुनगुनाउने भएको भएर गीत पनि गालौँ कि जस्तो पनि लाग्छ. तर पनि अब आफ्नो जुन क्षमताले जे गर् भ्याउँछ त्यो मात्रै गर्ने हो. अहिले चाहिँ मैले चित्त बुझाइरहेको छु, आफूलाई कुनै दिन सिस्टम बन्ला नेपालमा पनि, हामी जस्तो गीत लेखेर चाहिँ चल्न सक्लान् गीतकारहरू. मैले भन्न खोजेको चाहिँ राज्यको ढोका घजाउनका लागि आवाजमा मात्रै यसरी रेडियोका तरङ्ग मार्फत मात्रै सीमित राखेर भएन. हजुर होइन, जे जसरी यहाँबाट प्रस्तुत भइरहनु भएको छ, यहाँ हामी डेलिगेसनै जानु पर्ला, अब गीत सङ्गीतलाई उच्च स्थानमा पुर्याउनका निमित्त राज्यको ढोका गजगज्याउनको लागि यहाँले बोलिरहनु भएको छ, व्यावहारिक रूपमा धेरै कलाकारहरू एउटा घेरामा रहेर त्यो कार्यलाई कार्यान्वयन गर्न सकियो भने त केही न केही त राज्यले हेर्ला नि भन्न. एकदम एकदम अवश्य, त्यो चाहिँ अब हामीले एकदम सशक्त रूपमा चाहिँ साङ्गठनिक भएर गयो भने अवश्य केही न केही त बाध्य हुनुपर्छ राज्य पनि होइन. कत्रा कत्रा ठुल्ठुला आन्दोलनहरू यहाँ चाहिँ भएका छन् होइन, कायापलट भएका छन्, यो चाहिँ सकिन्छ जस्तो लाग्छ. अब एउटा संगठनात्मक रूपमा चाहिँ जान सक्नुपर्छ नेपाली गीत सङ्गीतमा लाग्नेहरू होइन, त्यो भयो भने चाहिँ केही न केही हुन्छ जस्तो लाग्छ मलाई. अब हामी लगभग लगभग प्रस्तुतिको अन्तिम चरणमा पनि छौँ, अन्य अन्य बसाइमा पनि हामी कुराकानी गरौँला. अझै एउटा गीत प्रस्तुत गर्ने धोको रहेको छ. आगामी नयाँ सृजनाहरू के आउँदैछन् डिपीजीको शब्द रचनाले सजिएका, हामी थप धेरै कुराहरू खोतल्ने प्रयासमा रहेका थियौँ, समय अभाव रह्यौँ. एकदमै समयको पाबन्दीलाई मध्यनजर गरेर म एकदम छोटो बोल्दैछु. अहिले हाम्रो भर्खरै सेल्फी ट्युसन पढाउँछुको कुराहरू अघि मैले भर्खर गरेका थिएँ, त्यो अहिले बजारमा भर्खरै आएको छ, त्यसलाई पनि हामी प्रमोसनको तयार मतलब सिलसिलामा छौँ. र अब आउने भनेको त्यही गीत सङ्गीतसँग सम्बन्धित नयाँ एल्बमहरू होइन, नयाँ चाहिँ एक दुईवटा मैले मुभीमा पनि काम गर्दैछु, तिनीहरू पनि रिलिज हुने तयारीमा छन्. समग्र रूपमा हेर्दाखेरि गीत सङ्गीतभित्रैका गतिविधिहरू भइरहेछन्, अब भइरहेछन्, आउनेवाला गीतहरू पनि धेरै रहेका छन्. हजुर हजुर. यति बेला मलाई एउटा जिज्ञासा मिसाउन मन लागिहाल्यो, यो ट्युसन पढाउँछु सेल्फी भाग दुई डस म्युजिक प्राली मार्फत बजारमा पठाउनु भएको छ, यो म्युजिक प्रालीको नामको विषयमा पनि केही विशेषता छ भन्ने मैले अस्ति यो विमोचन कार्यक्रममा थाहा पाएँ. हजुर हजुर. यो डस म्युजिक प्रालीको विषयमा थोरै जानकारी गराइदिनुहोस् न. हामी डस म्युजिक प्राली भनेको चाहिँ हाम्रो सेल्फी टिममै हो, जुन सेल्फी वान हामीले ल्याएको थियौँ गीत. हामी हुन त धेरै वर्ष 8-10 वर्ष अगाडिदेखि हामी सहकार्य गरिरहेको थियौँ हामी तिनजनाले. त्यसै क्रममा हामीले एउटा म्युजिक कम्पनी खोल्यौँ, एउटा सम्पूर्ण सङ्गीतमा लाग्ने सबैलाई हुने गरेर भनेर डस म्युजिक नाम दिउँ होइन. त्यो चाहिँ कस्तो भने हाम्रो तिनजनाको नामबाट हो. डस भनेको मतलब डी भनेको मै भइहालेँ डिपी, अनि युबाट उदय, अनि एसएच भनेको शङ्करको एसएच हो त्यो चाहिँ. र हामी निरन्तर सहकार्यमा छौँ र त्यो भएर हामीले नाम पनि त्यहीबाट दियौँ. अनि यसको अर्थ चाहिँ थोरै सङ्गीतसँग रिलेटेड बन्दो रहेछ, एउटा कुनै पनि जनावरलाई चाहिँ कुनै आवाज प्रयोग गरेर रोक्ने भन्ने लाग्दो रहेछ अङ्ग्रेजी अर्थ पनि. हामीले त्यो अर्थमा दुइटै अर्थ लागोस् भनेर चाहिँ यो डस म्युजिक राख्यौँ. हुन्छ, शुभकामना. यहाँहरूको म्युजिक कम्पनी पनि निकै राम्रो होस् र यहाँको साङ्गीतिक यात्रा पनि फलस फुलोस्. डिपीजी, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै. हजुर, यहाँलाई पनि हार्दिक धन्यवाद, अनि रेडियो मिरमिरेलाई पनि एकदम आभार प्रकट गर्दछु. यसरी नै आउँदा दिनहरूमा नि सम्झिदिनु होला. पक्का पनि हामी कुराकानी गर्नेछौँ थप साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर आगामी दिनमा. मित्रहरू, तपाईँहरूले तिनजेलसम्म हामीलाई सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद. र टेक्निसियन साथी साहस भट्टजीलाई पनि मनैदेखि आभार प्रकट गर्दै प्रस्तुतिको अन्तिम साङ्गीतिक कोशैली स्वरूप घिन्ताङ मादल बज्यो, डिपी खनालकै शब्द रचना,
र स्वर कसको रह्यो डिपीजी? यो रमिला ग्याङ्मीको स्वर अनि धनु ग्याङ्मीको संगीत। मित्र, हामी यसै गीतलाई प्रस्तुत गर्दै आजको बसाई संगीत सरोवरबाट छुट्टिन्छौ। नमस्ते, तपाईँको आजको थप बाँकी दिन धेरै शुभ बितोस्।